दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ, शनिबारी श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष पाटा र विषयमा केन्द्रित रहेर संवाद गर्ने गर्छौँ। आज हामी बौद्ध वाङ्मय, बौद्ध दर्शन र यससँग जोडिएको कला सभ्यताको विषयमा कुरा गर्नेछौँ। बौद्ध वाङ्मयमा कलाको विकास, त्यसले हाम्रो क्षेत्रमा पारेको प्रभाव अथवा यो कसरी यसको उद्भव र विकासमा केन्द्रित रहेर हामी संवाद गर्दैछौँ। र हामीसँग हुनुहुन्छ मूर्तिकार तथा उपप्राध्यापक, लुम्बिनी बौद्ध विश्वविद्यालयका उपप्राध्यापक सञ्जय साक्य। उहाँ आफै मूर्ति बनाउनुहुन्छ र मूर्तिकला पढाउनुहुन्छ र बौद्ध दर्शनमा कला अध्यापनका लागि विभिन्न क्याम्पसहरू, कलेजहरूमा उहाँ आबद्ध हुनुहुन्छ। यसै विषयमा उहाँ चाहिँ 2069 सालमा त्रिभुवन विश्वविद्यालयबाट स्वर्ण पदकधारी पनि हुनुहुन्छ। बुद्ध दर्शनमा कला सभ्यताको विकास सम्बन्धी विभिन्न कृतिहरू प्रकाशित छन्। उहाँका यहाँ दुईवटा कृति प्रकाशित छन्। यी सलेखनमा प्रकाशित भएका पुस्तक हुन् भन्ने उहाँका विभिन्न आलेखहरू राष्ट्रिय अन्तर्राष्ट्रिय जर्नलहरूमा प्रकाशित भइसकेका छन्। आज हामीले जीवन, कला र दर्शन बीचको सेतु पहिलाउने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई। नमस्कार। विशेष गरेर अब मूर्ति बनाउनुहुन्छ। मूर्ति मान्छेको एउटा आस्थाको केन्द्र। माटो, ढुङ्गा, धातुलाई देउता बनाउन कतिको सजिलो हुन्छ? पक्कै पनि महत्त्वपूर्ण कुरा यहाँ तपाईँले उठाइदिनु भयो। मूर्तिमा जीवन रहिआएको हुन्छ र देवताको स्वरूपमा परिवर्तन हुनको लागि विविध विधिविधानहरूलाई चाहिँ प्रक्रियागत रूपमा अगाडि जानुपर्ने अवस्था रहन्छ। यसकारणले विविध माध्यममा बनाएका मूर्तिहरू किन नहोस्, ती मूर्तिहरू चाहिँ जतिखेर हामी जीवन्यास गर्ने भन्छौँ, जतिखेर चाहिँ देवताको स्वरूपमा परिवर्तन हुन्छ, त्यतिखेर सबैजनाको लागि भक्तिभावपूर्ण हुनुपर्छ भन्ने मान्यता कुनै पनि मूर्तिकारले राखेको हुन्छ। र त्यही स्वरूपमा विविध प्रक्रियाहरू, विविध व्यक्तिहरूको चाहिँ, विविध कालीगरहरू, विभिन्न कलाकारहरूको चाहिँ समावेशी तौरबाट चाहिँ कार्य भइसके पश्चात एउटा मूर्तिले देवताको स्वरूप लिन्छ, जुन आदरको केन्द्रबिन्दुमा रहन्छ। यो मानिस र जुन हामीले जुनसुकै ढङ्गबाट यो आस्थाको केन्द्र मान्छौँ नि देवता, हजुर, यहाँ बिचको दूरी कति छ? एउटा कलाकारले, एउटा निर्जीव अथवा भनौँ न एउटा विभिन्न माध्यमबाट देवताको स्वरूपमा लैजाने, ढाल्ने एउटा कलाकारले मान्छे र देवताबीचको दूरीलाई अथवा कसरी व्याख्या गर्छ? ओके। अब यो हेर्नुहोस्, हामी विविध नेपालको परिवेशमा हामी विविध किसिमका धर्म सम्प्रदायमा आबद्ध छौँ र सोही अनुसारको उहाँहरूको एउटा प्रवृत्ति हुन्छ मूर्तिलाई कुन तवरबाट हेर्ने। विशेष गरिकन बौद्ध कला क्षेत्रको हिसाबले हेर्ने हो भने बौद्ध कला क्षेत्र बौद्ध देवताहरूको जुन प्रसङ्गहरू आउँछ, ती देवी देवताहरू चाहिँ हामी उपाय कौशल्यका स्वरूपमा, इङ्ग्लिसमा भन्नुपर्दाखेरि स्किलफुल मेन्स, त्यो स्वरूपमा चाहिँ आफूलाई अवगत गराउने हिसाबले मूर्तिहरूको स्थापना त्यो स्वरूपबाट गरिएको हुन्छ। यसकारणले स्थापनाको यो सन्दर्भलाई जोड्दाखेरि चाहिँ हामी बौद्ध कलामा उत्पत्ति चाहिँ एउटा सिद्धा योगीको अभ्यासको लागि अनिवार्य परिस्थितिको स्वरूप पनि हामीले मूर्तिहरूलाई लिन्छौँ। यसकारणले बौद्ध योगीहरू अथवा चाहिँ बौद्ध अभ्यासीहरू ती मूर्तिहरूमा आफूलाई एकाकार गर्ने प्रयत्नमा हुन्छन् वा ती मूर्तिहरूबाट चाहिँ आफूले त्यो ज्ञानलाई परिष्कृत गर्ने परिस्थितिमा हुन्छन्। यो सन्दर्भमा चाहिँ हाम्रो अप्रोच बौद्ध अभ्यासमा चाहिँ त्यो पृथक छ। यो कुनै एउटा चाहिँ यो सौन्दर्य साधनका विषयवस्तु मात्रै होइनन्। बुद्ध र बोधिसत्वका मूर्तिहरू वा भनौँ बुद्ध धर्मसित सम्बन्धित मूर्तिहरू, यसको आफ्नो दर्शन छ र त्यो दर्शनलाई, त्यो दर्शनप्रतिको बुझाइ
गर्नुपर्ने नितान्त आवश्यकता बौद्ध मार्गीहरूको लागि छ। त्यस कारणले यो बडो इम्पोर्टेन्ट कुरा चाहिँ हो। यस कारणले अब कति दूरी छ भन्ने भन्दा पनि चाहिँ हामी कति चाहिँ त्यो विषयवस्तुलाई आफूसँग चाहिँ एकाकार गर्न सकिरहेका छौँ, त्यो बडो महत्त्वपूर्ण विषय चाहिँ हो। एकजना मूर्ति बनाउने मान्छे, मूर्तिकारले त्यो मूर्ति सुरु गर्दादेखि मूर्ति अब उसको चाहिँ प्राण प्रतिष्ठा भएर एक हिसाबले त्यो भगवानको स्वरूपमा ढालिसक्दा मूर्ति बनाउने मान्छेलाई कस्तो अनुभूति हुन्छ? आफूले एक हिसाबले त्यो मूर्तिकारको लागि त्यो एउटा सिद्धि प्राप्ति गरे जस्तै हुन्छ जस्तो लाग्छ मलाई। तपाईँ आफैलाई कस्तो लाग्छ? आफैले बनाएको मूर्ति बनाउन सुरु गरेर त्यसलाई पूर्णता दिएर अनि त्यसपछि मान्छेको आस्थाको केन्द्रबिन्दु बनाएर एउटा भगवानको आकार अथवा स्वरूपमा ढालिसक्दा कस्तो अनुभूति हुन्छ? हेर्नुहोस्, यो बौद्ध मूर्तिहरू बनाउने क्रममा एकैजना मान्छेले, जस्तो स्पेसिफिकली यदि हामी चाहिँ धातु मूर्तिको कुरा गर्दैछौँ भने एकैजना मान्छेले सबै किसिमको त्यो अन्तिम अवस्थासम्मको काम उसले एक्लैले गर्न सक्दैन। थुप्रै मान्छेहरू चाहिँ त्यसमा संलग्न हुनुपर्छ, किनभने त्यसमा विभिन्न किसिमका स्किलहरू चाहिन्छ कि। अब व्यक्तिगत रूपमा जतिखेर चाहिँ म काम गरेको अवस्थामा हुन्छु त्यतिखेरको परिस्थितिमा मूर्ति बनाउने क्रममा यद्यपि त्यो अहिलेको लागि चाहिँ एउटा अब्जेक्ट मात्रै हो बनाउँदै गर्दाखेरिको अवस्थामा, तर पनि हामी चाहिँ बौद्ध कल्चरबाट हुर्केको र बौद्ध अध्ययनमै लागि परेको, अध्ययन अनुसन्धानमा, त्यो हिसाबले बनाइरहेको मूर्तिको विषयमा हामीलाई पूर्ववत ज्ञान रहन्छ। यस कारणले गर्दाखेरि उहाँका चाहिँ ज्ञानका विषयवस्तुहरूले एउटा मानसपटलमा ती विषयवस्तुहरू खेलिरहेको हुन्छ र एउटा आनन्दको महसुस चाहिँ त्यहाँनिरबाट हुन्छ। यस कारणले हेर्नुहोस्, यो मूर्ति बनाउने एउटा पेसा मात्रै पनि होइन, मूर्तिमा आफ्नो चाहिँ अभ्यास पनि लुकेको हुन्छ। त्यही भएर कतिपय हामीले चाहिँ व्यक्तित्वहरू जो अभ्यासी हुनुहुन्छ उहाँहरूले चाहिँ साधारण कुरामा पनि चाहिँ महत्त्वपूर्ण कुराहरूलाई देख्दै त्यो कुरालाई एप्रिसिएट गर्दै अगाडि जाने परिस्थितिहरू बन्दै गएको देख्छौँ। जस्तो जैन बुद्धिज्ममा हेर्ने हो भनेदेखि त्यो साधारण कुराबाट नै इन्लाइटेनमा पुगेँ भन्ने जस्ता अभिव्यक्तिहरू हामीले चाहिँ उहाँहरूको व्यक्तित्वलाई अध्ययन गर्दाखेरि देखिन्छ। यसकारण त्यो एउटा चाहिँ उपाय हो, त्यो एउटा चाहिँ परिस्थिति हो जुन परिस्थितिमा टेकेर हामी जुन इन्लाइटनमेन्टका कुरा गर्दैछौँ त्यसको समीपमा पुग्न सक्ने एउटा बाटो पनि हुनसक्छ यदि कलाकार चाहिँ एक मग्न होइन यो चाहिँ मनबाट चाहिँ त्यो कुरामा चाहिँ फोकस भएर बस्न सक्छ भनेदेखि त्यो अभ्यास हो। मूर्ति बनाउनु मात्रैमा पनि चाहिँ हामीले ज्ञान देख्न पाउन सक्छौँ होइन, त्यो आफ्नो अप्रोचमा पनि भर पर्छ भन्ने चाहिँ मलाई लाग्छ। मेरो आफ्नो चाहिँ व्यक्तिगत अनुभवले यो कुरा चाहिँ मैले हजुरसँग सेयर गर्न चाहिँ अब बौद्ध परम्परासँग नजिक हुनुहुन्छ र आफ्नो विषयगत अध्ययनको हिसाबले आफूले काम गरिरहेको हिसाबले पनि यससँग नजिक हुनुहुन्छ। बौद्ध परम्परामा, बौद्ध दर्शनमा यो विभिन्न कला, अब धातु कला, मूर्तिकला, प्रस्तर कला, अब यता थाङ्का पौवा चित्र, यो कला सभ्यतालाई कसरी हेर्नुहुन्छ? हामी चाहिँ अहिले कहाँ छौँ? बौद्ध दर्शनमा कला सभ्यताको अहिलेको अवस्था के छ? हेर्नुहोस्, अब इतिहास एउटा महत्त्वपूर्ण पाटो लाग्छ मेरो आफ्नो अन्डरस्ट्यान्डिङमा र हामी नेपालको कला क्षेत्र अथवा चाहिँ कला इतिहासलाई हेर्ने हो भनेदेखि हामी लिच्छवी कालको जुन समयलाई परिकल्पना गर्दैछौँ त्यो पक्कै पनि चाहिँ विशिष्ट छ। त्यसकारणले हामी जुन तवरबाट बहुआयामिक तवरबाट हेर्ने हो भने लिच्छवी काललाई स्वर्णयुग भनिरहेका छौँ। त्यो स्वर्णयुग हुनको पछाडिको एउटा मूल चाहिँ कारक तत्त्व भनेको कला क्षेत्र पनि हो जस्तो लाग्छ मलाई। कला, त्यो कलामा चाहिँ कुनै किसिमको चाहिँ भेदभाव देखिएको छैन, त्यसमा सबै अटाएको छ। त्यसमा हिन्दू भनौँ, शाक्त भनौँ, शैव भनौँ होइन, बौद्ध कलाकृतिहरू, तिनीहरू सबैको चाहिँ एउटा गजबको चाहिँ तालमेल मिलेर बसेको कारणले गर्दाखेरि एउटा सहिष्णुताको वातावरण लिच्छवी कालमा पक्कै पनि थियो र त्यो नै स्वर्णयुग हुनको पछाडिको मूल कारक तत्त्व हुनुपर्छ भन्ने मेरो आफ्नो ठम्याइ पनि हो।
अब त्योभन्दा अगाडिको विषयमा के त त्यसो भएदेखि इन्ट्रेस्टिङ द पार्ट यहाँनिर छ कि लिच्छवी कालभन्दा अगाडिको अवस्थामा चाहिँ के यहाँ चाहिँ अरू मूर्तिहरू अथवा चाहिँ अरू कुनै धार्मिक सम्प्रदायहरू छँदै थिएनन् त अथवा चाहिँ राजनैतिक परिस्थितिले कस्तो किसिमको धर्म प्रसाय दिइरहेको छ ती कुराहरूलाई चाहिँ हामीले खोटल्न अझै पनि धेरै बाँकी भएको हो कि मेरो आफ्नो चाहिँ अहिलेसम्मको अध्ययनले त्यो मलाई चाहिँ खड्किरहेको विषय चाहिँ हो। अब किराँत कालको कुरा गर्छौँ हामी स्वाभाविक रूपमा किराँत कालका कुराहरू पनि हामी आर्टको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ एक्जिस्टेन्स भएका कलाका चाहिँ निधिहरू जुन बाँकी राखेका छन् बाँकी भएका छन् त्यो कुराहरूलाई चाहिँ हामी समावेश गरिकन थप त्यसमा अध्ययन गर्ने हो भनेदेखि हाम्रो हेर्नुहोस् इतिहास र हाम्रो संस्कृति बिचको जुन सम्बन्ध छ त्यसबाट बेजोडको गजबका कुराहरू चाहिँ अझै पनि हामीले पुष्टि गर्ने ठाउँहरू अझै पनि बाँकी रहिरहेको अवस्था चाहिँ हामी देख्छौँ। अब यसमा आधार धेरै छन् जस्तो मलाई लाग्छ है। जस्तो हामी बुद्धकालीन समयदेखि नै कुरा गर्ने हो भने पनि बुद्धकै समयमा कपिलवस्तुबाट चाहिँ थुप्रै मान्छेहरू चाहिँ विद्युतले जुन संहार गरे त्यतिखेरको त्यो परिस्थितिमा धेरैजना यत्रतत्र छरिएर गएको छ। त्यसमध्येमा अब काठमाडौँमा आएर बसे भन्ने कुराहरूको पनि हामीसित लिखितम धेरै कुराहरू चाहिँ छन्। अभिलेखमा कुराहरू ती कुरा विस्तृत रूपमा व्याख्या गरिएको पनि छ र यो काठमाडौँ मात्रै होइन त्यो समयमा बाँधेर जानेहरू चाहिँ हामी यता इस्टर्न चाहिँ एसियन कन्ट्रिजहरूमा पनि थुप्रै देखिया छ। अफगानिस्तान होइन त्यहाँ चाहिँ अब राम्रै किसिमको उपस्थिति थियो भन्ने कुरा हामीले चाहिँ कमसेकम चाहिँ जीवनीहरू जस्तो बुद्धभद्र जस्ता व्यक्तित्वहरूको जीवनीबाट देख्दैछौँ। त्यहाँ धर्म परम्परासँगै जानु र बौद्ध परम्परासँग जोडिएको कला पनि सँगसँगै चाहिँ जाने गएको नै हुनुपर्छ भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वास गर्न सक्छौँ। किनभने कला र बौद्ध परम्पराको बिचको सम्बन्ध चाहिँ बडो अन्योन्याश्रित छ। यसकारणले भारतीय परम्पराबाट चाहिँ नेपालमा केही कुराहरू आएका इतिहासमा हामी देखिएको अवस्था छँदै पनि नेपालको आफ्नो किसिमको चाहिँ कला क्षेत्र आफ्नो किसिमको जुन चाहिँ मौलिकता त्यो मौलिकतालाई चाहिँ नेपालको परिवेशमा नेपाली जुन महान जुन आर्टिस्टहरू थिए त्यतिखेरका उहाँहरूले कम्प्रोमाइज गरिएको होइन कि भन्ने कुराको प्रमाण चाहिँ हामीले हामीसँग अहिले भएका मूर्तिहरूबाट चाहिँ देख्न सक्छौँ। जस्तो यो बुद्ध परम्परामा बुद्ध दर्शनमा यो कलाको आरम्भ बुद्धसँग जोडिएर बुद्धका भनौँ न धर्म अथवा देशनाहरूलाई चाहिँ यसरी बिम्ब मार्फत उतार्न थालिएको प्रारम्भिक काल भनेको कुषाण काललाई मानिन्छ क्यारे? बुद्धलाई ह्युमन फर्ममा देखाउने हामी क्रेडिट चाहिँ कुषाणकालीन कनिष्कलाई चाहिँ दिन्छौँ। पूर्ववत रूपमा कलामा बुद्धलाई विविध तरिकाबाट देखाउने चलन थियो। हेर्नुहोस् हामी अब प्रमाणकै स्वरूपमा लिने हो भनेदेखि चाहिँ हामी चैत्यको स्वरूपमा बुद्धलाई चाहिँ देखाउने प्रचलन पक्कै पनि थियो। खालि के थियो त भन्दाखेरि हामी कुषाण समयमा आइसकेपछि यो सम्राट कनिष्कको समय हुँदाखेरि त्यतिखेर चाहिँ अब अहिलेको जुन मोडर्न स्कलरसिप छ त्यसले चाहिँ कनिष्कलाई चाहिँ त्यतातिर इङ्गित गरेर त्यो भनेको दोस्रो शताब्दीतिरको समय पहिलो दोस्रोतिरको समय हामीले चाहिँ कनिष्कको मानिरहेका छौँ। त्यो हिसाबले चाहिँ कनिष्कको समयमा पहिलोपल्ट चाहिँ बुद्धको ह्युमन फर्मको चाहिँ मूर्ति बन्यो। त्योभन्दा अगाडिको अवस्थामा पनि बुद्धलाई मान्छेले चिन्थे तर फरक तरिकाबाट चिन्थे, सङ्केतात्मक रूपमा चिन्थे। हामी मौर्यकालका कुरा गर्न सक्छौँ होइन, अथवा चाहिँ मौर्यकालको अस्तित्वमा भएको अहिलेको जति पनि चाहिँ एभिडेन्सेसहरू छ त्यसको आधारमा पनि कुरा गर्न सक्छौँ कि बुद्धको अस्तित्वलाई मान्छेले बडो रोचक तरिकाबाट चाहिँ बुझ्ने गर्थे। किनभने त्यो जुन डेपिक्सन गरिएको थियो बुद्धलाई विभिन्न स्वरूपमा गरिएको हुन्थे। हेर्नुहोस् कतिपय त्यो जस्तो चाहिँ अब रिलिफहरूमा होइन फ्रेजेसहरूमा चाहिँ बुद्धलाई धर्मचक्रको स्वरूपमा देखाउने वा भनौँ चाहिँ बोधि वृक्षका स्वरूपमा देखाउने वा भनौँ उहाँको जुन चाहिँ थ्रोन छ, उहाँको जुन चाहिँ सिंहासन छ त्यो सिंहासनको स्वरूपमा चाहिँ देखाउने यो किसिमको चाहिँ परिपाटी त्यतिखेरदेखि नै थियो। मौर्यहरूको समयदेखि नै थियो, प्री मौर्य समयदेखि नै भएको हुनुपर्छ भन्नेमा हामी विश्वास गर्ने ठाउँ पक्कै पनि छ।
त्यो किन विश्वास गर्न सक्छौँ त भन्दाखेरि बुद्धकालीन समयमै पनि लिटरेचरले यी कुराहरूलाई सपोर्ट चाहिँ गर्छ हेर्नुहोस्। जस्तै भगवान् गौतम बुद्धको जुन आज मानव आकारको जुन भनौँ न इमेज छ, तस्विर छ नि, त्यो विश्वव्यापी छ नि। जो भगवान् गौतम बुद्ध भन्ने बित्तिकै एउटा हाम्रो तस्विर आउँछ नि, त्यो तस्विरलाई जब पहिचान गरियो त्यो चाहिँ यता ग्रिक मिथोलोजीसँग प्रभावित भएको भन्ने पनि छ। यसलाई यो तरिकाबाट हामीले चाहिँ स्वीकारोक्ति दिन सक्छौँ, किनभने हेर्नुहोस् धेरै आर्ट ट्रेडिसनहरू त्यतिखेर प्रचलनमा थियो। जस्तो हामी इन्डो ग्रिक आर्टका कुराहरू गर्छौँ। रोमेनेली चाहिँ परम्परा, रोमेनेली सभ्यता भनेको धेरै अगाडिको सभ्यता हो, तपाईँ हामीलाई थाहा भएकै विषय। र उहाँहरूको देवताहरू होइन, अब यो देवताहरूलाई चाहिँ मानवीय स्वरूपमा देखाउने उहाँहरूको प्रचलन पक्कै पनि थियो पहिल्यैदेखि नै। हेलेनिस्टिक जुन परम्पराहरू थिए जसबाट उहाँहरू चाहिँ आउनुभयो, त्यही दौरानमा सम्भवतः उहाँहरूको चाहिँ अध्ययनमा पनि रुचि थियो। धेरै हामी चाहिँ ग्रिक राजाहरूको प्रसङ्ग पनि पाउँछौँ, जस्तो राजा मिलिन्दका कुराहरू आउँछन्। राजा मिलिन्दसँग त बौद्ध भिक्षु नागसेनको चाहिँ यो प्रश्नोत्तर भएको प्रसङ्ग बडो चाहिँ इन्ट्रेस्टिङ छ। मिलिन्द प्रश्न भनेर त्यसलाई त्रिपिटकभित्र सङ्ग्रहित गरिएको पनि छ। उहाँहरू चाहिँ विविध धर्महरू बिचमा ज्ञानको लागि पनि उहाँहरूको इन्ट्रेस्ट थियो। उहाँ चाहिँ अब राजा मात्रै नभइकन त्यो विषयतिरको पनि उहाँहरूको दखल थियो। सम्भवतः त्यसै कारणले गर्दाखेरिमा पनि दर्शनमा र कला क्षेत्रमा उहाँहरूको चाहिँ एडाप्टेसन त्यो बडो बेजोडको रह्यो। र त्यसै कारणले चाहिँ पहिलो हामी कुषाणकालीन समयमा चाहिँ प्रथम यो बुद्धको मूर्तिलाई बनाइयो भन्ने किसिमको चर्चा गर्न त्यो उपयुक्त पनि छ होइन। तर अब त्योभन्दा पछाडिको चाहिँ केही आर्ट हिस्टोरियनहरूको मान्यता अनुसार चाहिँ त्यो आयातित जुन चाहिँ शैली छ, त्यो आयातित शैलीबाट चाहिँ बुद्ध मूर्तिहरू बने। तर भारतीय आफ्नो ठेट चाहिँ भारतीय शैलीबाट बन्न खोजेको चाहिँ त्यो समकालीन समयमै हो। समकालीन समयमा हामी सारनाथ र जुन मथुराको आर्ट सेन्टरका कुराहरू गर्छौँ, त्यहाँबाट चाहिँ नेटिभ त्यो शैली सहितमा हो, भारतीय मौलिकता सहित चाहिँ बुद्धका मूर्तिहरू बने भन्ने किसिमको त्यो गहिरो तर्क चाहिँ यो एक कुमारस्वामी भन्ने चाहिँ साह्रै विद्वान व्यक्ति आर्ट हिस्टोरियन, उहाँले चाहिँ यो प्रसङ्ग यसरी चाहिँ उत्थान गर्नुभएको छ र धेरै हदसम्म म त्यसलाई चाहिँ रेस्पेक्ट पनि गर्छु। त्यसपछिको विकासक्रम जस्तै त्यो एकदमै प्राचीन कुरा रह्यो, त्यो उद्भव काल भयो। जस्तै बुद्धलाई मानवीय स्वरूपमा एउटा प्रतिबिम्बित बनाएर अथवा प्रतिबिम्ब तयार गरेर कसरी उद्भव भयो भन्ने कुरा हो। त्यसपछिको विकासक्रम बुद्ध दर्शनसँगै बुद्ध कलाको सँगसँगै आरोहण कसरी भयो? के देखिँदै छ त भन्दाखेरि हेर्नुहोस्, धेरै लामो समयसम्म चाहिँ अभ्यासमा रहँदै गर्दाखेरि धेरै किसिमका परिवर्तनहरू हुनु त्यो स्वाभाविकै हो। र त्यही क्रममा हामीले चाहिँ विभिन्न बौद्ध यो परम्पराहरूमा पनि बौद्ध चाहिँ यो एप्रोचहरूमा पनि फरक किसिमको चाहिँ धारहरू देख्न सुरु गरेको त्यो स्वाभाविकै हो। हामी ब्रोडली कुरा गर्दाखेरि चाहिँ महासाङ्गिकाहरूको कुराहरू गर्छौँ, वा हुन त अब महासाङ्गिकहरू नै पछि रूपान्तरित भएर महायानीहरू भए भन्ने कुराहरू आउँछ। र त्यो उहाँहरूको चाहिँ अप्रोच, बुद्धलाई हेर्ने दृष्टिकोण डिफ्रेन्ट छ क्या। जसरी हामी सिम्पली अब थेरवाद परम्परा भनेर नर्मली हाम्रो बुझाइमा त्यो थेरवाद परम्परा भन्ने छ। थेरवाद परम्परामा चाहिँ बुद्धलाई नितान्त ह्युमन होइन, एउटा चाहिँ मानव स्वरूपमा चित्रण गर्ने परिस्थिति छ भने महायानमा गइसकेपछि बुद्ध एकदमै चाहिँ अलौकिक स्वरूपमा बुझ्ने एउटा परिपाटी पनि छ। र त्यो अलौकिकता दिने प्रसङ्गमा पनि बुद्धका गजब गजबका चाहिँ मूर्तिहरू बन्न सुरु गरेको, अलौकिक स्वरूपको चाहिँ मूर्तिहरू बन्न सुरु गरेको हुनुपर्छ भन्ने कुरामा हामी थुप्रै प्रमाणहरू प्रस्तुत गर्न सक्छौँ। त्यसमध्येको ठुलो प्रमाण भनेको बामियानको बुद्ध हेर्नुहोस् होइन। बामियानका बुद्ध त्यति ठुलो साइजमा चाहिँ निर्माण गर्नुको पछाडिको त्यसको औचित्य के त भन्दाखेरि अफगानिस्तान, जसलाई पछिल्लो समयमा चाहिँ ध्वस्त पारियो, त्यो मूर्ति जुन बन्यो
त्यसले हामी चाहिँ 4औं 5औं शताब्दीको कुरा गर्दैछौँ हेर्नुहोस्। त्यो बन्नु भन्नुको अर्थ के हो त भन्दाखेरि बुद्धको अलौकिकतालाई देखाउने एउटा चाहिँ परिपाटी त्यो पनि हो। अब यो यसरी बनाउने मूर्तिहरू चाहिँ अफगानिस्तानमा मात्रै भएको होइनन्। हेर्नुहोस्, हामी चाइनामा जान्छौँ भने लैसान बुद्धलाई हेर्ने हो भने अजङ्गको अहिलेसम्मको अब बामयान पछाडिको सबैभन्दा चाहिँ ठुलो बुद्ध मूर्ति चाहिँ हामीले चाइना चेङडूमा देख्छौँ। सो यो परम्पराले एउटा गहिरो किसिमको चाहिँ प्रभाव बिना कुनै चाहिँ रोकटोक र बिना कुनै चाहिँ भौगोलिक परिस्थितिमा पुर्याएको थियो भन्ने कुरामा हामीलाई शङ्का गरिराख्नुपर्ने अवस्था छैन, किनभने उहाँहरू यद्यपि छन् नै होइन। बुद्ध दर्शन, बुद्धले आफैमा एउटा अनिश्वरवादी अथवा ईश्वरको अस्तित्वलाई नस्वीकार न अस्वीकार गर्नुहुन्छ उहाँले होइन। तर गौतम बुद्धकै यति धेरै, गौतम बुद्धलाई ईश्वरको रूपमा, देवताको रूपमा, भगवानको रूपमा यति धेरै चाहिँ मूर्ति बनाइएको छ। सम्भवतः विश्वभर सर्वाधिक मूर्ति बनाइएको कसैको छ भने त्यो भगवान गौतम बुद्धको। किन त्यस्तो? यसमा थोरै मैले चाहिँ कुरा तपाईँको जोडिहालेँ। एउटा त ईश्वर भन्ने कन्सेप्ट होइन, यो हामी एकदमै फिलोसफीतिर जान्छौँ। यसपछि चाहिँ यो जुन कन्सेप्ट आयो, बुद्धले बुद्धत्व प्राप्ति गर्दाखेरिको उहाँको बुझाइ भनेको हामीले छोटकरीमा चाहिँ भन्ने हो भने प्रत्यक्ष समुत्पाद, सबै कुराको कार्यकारिणी, कज एन्ड इफेक्ट, कजालिटीको जुन कुरा गर्छौँ, थ्योरी अफ डिपेन्डेन्ट ओरिजिनेसन अङ्ग्रेजीमा भन्दाखेरि। सो त्यो परिवेशमा उहाँले चाहिँ सबै कुरालाई परीक्षण गर्नुभयो होइन, प्रत्येक कुराको कज एन्ड इफेक्ट। किनभने उहाँलाई समस्या के थियो त भन्दाखेरि दुःख चाहिँ कारण के त, दुःखको उन्मुक्ति चाहिँ के हो त होइन, उहाँले खोज्नुभएको थियो। त्यो परिस्थितिमा हेर्दाखेरि उहाँले त्यो जुन डिपेन्डेन्ट भएर गइरहेको त्यो 12वटा चक्र छ, सरस्वती हेर्दाखेरि त्यसमा चाहिँ न कुनै चिज जहिले पनि रहिरहन्छ, नित्य छ भन्ने कुरा देख्न सक्नुभयो। उहाँको पर्सपेक्टिभबाट कुरा गर्दैछु म। न त्यहाँ त्यस्तो कुनै चाहिँ अजर अमर भनेर रहिरहने किसिमका चाहिँ विषयहरू उहाँले चाहिँ देख्नुभयो। र उहाँलाई नै हामीले विश्वास गर्ने क्रममा आउँदाखेरिमा हामी देवता, ईश्वर वा चाहिँ जननी अथवा चाहिँ सृष्टिकर्ता भन्ने कन्सेप्टबाट चाहिँ बुद्धिज्म थोरै चाहिँ पछाडि रहन्छ जस्तो मेरो आफ्नो चाहिँ बुझाइ हो है। र यो जुन निर्माण गरिएका बुद्ध बोधिसत्व लगायतका मूर्तिहरू छन्, अघि नै हामीले चर्चा गरिसकेका छौँ, उहाँहरू चाहिँ मानव सिर्जित कुराहरू र त्यो चाहिँ उहाँहरूको अभ्यासको दौरानमा त्यो अभ्यासबाट उहाँले गर्नुभएका भिजुअलाइजेसनहरूका कुराहरू त्यो क्रिएसन हो। त्यही भएर अद्वैय वज्र सङ्ग्रह बडो इम्पोर्टेन्ट ग्रन्थ छ। त्यसमा सबै कुराहरूको चाहिँ स्टार्टिङ उद्भव भनेको शून्यताबाट भएको छ र त्यहीँबाट बीजाक्षरका उत्पत्ति भए, त्यसबाट नामरूप आयो, त्यो नामरूपको स्वरूप विविध तरिकाबाट आए, त्यो अन्ततगतवा विलिन हुने भनेको पनि शून्य नै हो। भने यो किसिमको चाहिँ व्याख्या हामी अद्वैय वज्र सङ्ग्रहबाट आएको हिसाबले चाहिँ हामी फरक तरिकाबाट त्यो दृष्टिकोण राख्नुपर्छ होला भन्ने मलाई चाहिँ लाग्छ है। अब जहाँसम्म तपाईँले चाहिँ धेरै सङ्ख्यामा बुद्ध मूर्तिहरू बने भन्ने जुन प्रसङ्ग आयो, हेर्नुहोस् यो बुद्धको विषय भनेको चाहिँ लाइफ स्किल भन्छु म चाहिँ, जीवन कला हो। मान्छेले के को लागि चाहिँ सबै थोक गरिरहेका हुन्छ त भन्दाखेरि मानसिक आनन्दको लागि गरिरहेका हुन्छ, खुसीको लागि गरेका हुन्छ, सम्भवतः सुख जसको प्राप्ति छ त्यसको लागि गरेका हुन सक्छ। र मान्छेलाई बौद्ध जुन फिलोसफी छ, बौद्ध दर्शनको जुन कुरा छ, सम्भवतः धेरैजनाले त्यो कुरालाई एप्रिसिएट गर्दै हुनुहुन्छ र सोही अनुसारको जीवन कार्यशैलीमा अभिव्यक्त गर्ने हिसाबका कारणले पनि बुद्ध र बोधिसत्वका मूर्तिहरूको आवश्यकता महसुस गर्नु त्यो स्वाभाविक हो जस्तो मलाई लाग्छ। त्यसकारणले संसारमा धेरै सङ्ख्यामा बुद्ध मूर्तिहरू बने, धेरै बुद्ध र बोधिसत्वका मूर्तिहरू बने। तर एउटा चाहिँ अपेक्षा चाहिँ मेरो तर्फबाट के भने हामी सबैले आचरण गर्दै बुद्ध र बोधिसत्व नै बन्न सकौँ, मूर्तिमा मात्रै होइन, बुद्ध र बोधिसत्व नै बन्न सक्नुपर्छ भन्ने चाहिँ एउटा हामी त्यो किसिमको अभ्यासबाट पनि जानुपर्छ। त्यो भएपछि हेर्नुहोस् व्यक्तिको मात्रै उदय होइन, सर्वोदयको कन्सेप्ट आउँछ। नेपालमा अहिले अब पछिल्लो हामी एकदमै उत्तरार्धतिर पनि छौँ। नेपालमा बुद्ध दर्शन र कला
कहाँ छ अहिले हामी कुन चरणमा छौँ? जस्तै नेपालबाट उद्भव भएको बुद्ध धर्म संसारभर फैलिएको छ। संसारका झन्डै 7% मानिसले यसलाई अवलम्बन गरिरहेका छन्। हामी कहाँ छौँ? वेल, अब दर्शन र कलासँगै त्यो कला सभ्यता तथ्याङ्कमा हामी थोरै जस्तो देखिएको अवस्था भए तापनि धेरै कुराहरूले त्यसलाई असर गर्छ होला पक्कै पनि। नेपाल र स्पेसिफिकली हामी चाहिँ काठमाडौँ उपत्यका, जसलाई नेपाल मण्डल भन्ने चलन पनि छ, त्यहाँ हेर्ने हो भनेदेखि बाहुल्यता हामीले चाहिँ नेवार सम्प्रदायको देख्छौँ र नेवार सम्प्रदाय भन्ने बित्तिकै त्यहाँ बौद्ध मात्रै हो भन्ने त्यो परिकल्पनाभन्दा अलिकति पर रहेर पनि सोच्नु चाहिँ जरुरी हुन्छ। यद्यपि त्यो कुनै अरू किसिमका चाहिँ धर्म संस्कारका कुराहरू किन नहोस्, हिन्दू विषयसित सम्बन्धित वा चाहिँ शैवसित, वैष्णवसित अथवा चाहिँ शाक्त परम्परा हामी किनभने त्यसैमा जीवन्त छौँ, ती कुराहरूलाई हेर्दाखेरि हाम्रो अस्तित्व चाहिँ यी नै विषयवस्तुहरूले चाहिँ बनाइरहेको छ। हाम्रो अस्तित्व नै यही हो। हाम्रो संस्कार नै हाम्रो पहिचान हो। हाम्रो सम्पदा जे जति कुराहरू छन् ती सम्पूर्ण विषयवस्तु नै हाम्रो वास्तविक चाहिँ धन हो। हाम्रो वास्तविक चाहिँ संसारभरि देखाउनको लागि लायक भएको विषयवस्तु यही नै हो। यसकारणले हामी धर्म र धर्मको जुन चाहिँ फिलोसफीको कुरा छ र त्यो वास्तविक रूपमा हाम्रो दैनिक जीवनयापनसित सम्बन्धित कुराहरू हो। त्यही अनुसार हाम्रा जीवनयापनका संस्कार पद्धतिहरू चलिरहेका छन्। त्यो संस्कारमा मात्रै सीमित नभइकन हाम्रो आवश्यकता चाहिँ अहिलेको म के देख्छु भने त्यसमा मात्रै चाहिँ सीमित नभइकन कल्चरमा त्यो सम्पदा त्यो चाहिँ यस्तो गरियो र उस्तो गरियो भन्ने कल्चरमा मात्रै सीमित नभइकन त्यसको वास्तविक जुन अभ्यास, त्यसको जुन वास्तविक फिलोसफी छ त्यसलाई आत्मसात गर्दै यदि जान सक्ने हो भनेदेखि हामी धर्मको अभ्यासी पनि भयौँ, कल्चरलाई चाहिँ त्यसलाई जोगेर्ना गर्ने हाम्रो अभिभारा हामीले पूर्ण गरेको पनि हुन्छ र त्यो अर्को जेनेरेसनलाई पनि हामीले हस्तान्तरण गर्ने परिस्थिति चाहिँ बन्छ। त्यसकारण म यो चिजमा एकदमै आशावादी पनि छु। अहिलेको जुन माहौल भन्दैछ, तपाईँले अगाडि भन्नुभयो नि हामीसँग त्यस्तो केही चिज छ दुनियाँलाई, संसारलाई देखाउन भने त्यो हाम्रो कला सभ्यता हो, कला संस्कृति हो, हाम्रो मौलिक त्यो पक्ष हो। त्यसलाई जगेर्ना संरक्षण को लागि हाम्रा ती निकायहरू, तत्त निकायहरूको सक्रियता अनि त्यो कला चाहिँ पुस्ता हस्तान्तरण को अवस्था कस्तो छ? अहिले हेर्दाखेरि चाहिँ हामी यो विभिन्न किसिमका अभियन्ताहरूका कारणले पनि हुन सक्ला र अहिलेको परिस्थितिलाई आजभोलि बुझ्दै जाने क्रममा अहिलेका नयाँ पुस्ताहरूले चाहिँ यो कुरामा चाहिँ ध्यान दिइरहेको अथवा गइरहेको भन्ने चाहिँ केही आभास मैले गरेको छु पछिल्लो समयमा, होइन? त्यसकारणले यसले कन्टिन्युएसन यदि पाउँछ भनेदेखि हेर्नुहोस्, यो अहिलेको जुन नयाँ तौर तरिकाबाट हामी साइन्टिफिक वेबाट अगाडि जाँदैछौँ, होइन? त्यो विधि विधानलाई चाहिँ हामीले चाहिँ बुझेका छौँ। त्यो हिसाबबाट धेरै कुराहरू जो यो अनआन्सर्ड छन्, धेरै कुराहरू, त्यसको एन्सर चाहिँ हामीले खोज्न सक्ने परिस्थितिमा हामी छौँ जस्तो लाग्छ। त्यो पुरातात्विक तौरबाट चाहिँ उत्खननका कुराबाट होला वा गर्न सकिने अनुसन्धानात्मक कुराहरूबाट होला वा जति अहिले चाहिँ अध्ययन गरिएका चाहिँ ग्रन्थहरू छन् तिनीहरूको पुनः चाहिँ लेख्ने क्रमबाट, किनभने धेरै त्यस्ता कुराहरू छन् जसलाई हामीले फेरि चाहिँ रिराइट गर्नुपर्ने परिस्थितिका कुराहरू पनि हामीले ग्रन्थहरूमा भेट्छौँ। तपाईँ एक अध्येता पनि हो, यसतर्फ राज्यका निकायहरूको सक्रियता अथवा त्यो उत्सुकता कस्तो देखिन्छ? अलिकति चाहिँ म धेरै पोजिटिभली बोल्ने अवस्थामा चाहिँ म देख्दिनँ। म आफू सायद चाहिँ धेरै त्यो आफू चाहिँ त्यसमा चाहिँ संलग्न हुने नदेखेकोले अथवा चाहिँ त्यो परिस्थिति नै सिर्जना भएन, त्यो के हो त्यो फरक पातो होला। जुन तरिकाबाट गभर्मेन्टले अथवा चाहिँ सम्बन्धित निकायहरूले गर्न सक्थे त्यो तौरको चाहिँ कामहरूमा नभइरहेको हो कि भन्ने मलाई चाहिँ लाग्छ। यद्यपि धेरै कुराहरूमा अगाडि नै छौँ, हामी अगाडि नै छौँ, यो अर्थमा पनि अगाडि छौँ कि कमसेकम स्थानीय निकायबाट चाहिँ अहिले तत्त क्षेत्रका स्थानका चाहिँ विशेषता सहित यो चाहिँ सम्पदाका कुराहरू, कला क्षेत्रका कुराहरूमा चाहिँ उहाँहरूको एउटा चासो र एउटा चाहिँ अध्ययन गरिकन
त्यसलाई चाहिँ हामीले थाहा पाउनुपर्छ भन्ने जुन स्थानीय विषयवस्तुहरूलाई चाहिँ उहाँले उठाउँदै हुनुहुन्छ। त्यो पार्टबाट हेर्दाखेरि चाहिँ भविष्यमा त्यसले केही कुरा गर्ला, राम्रो नै त्यसले नतिजा निकाल्ला भन्ने जस्तो लाग्छ। यहाँ फेरि पनि मैले दोहोऱ्याउँ, हाम्रो इतिहासमा धेरै कुराहरू अझै पनि यो सुसुप्त नै छन् अथवा चाहिँ त्यसलाई हामीले उजागर गरिदिनु पर्ने कुराहरूको धेरै चाहिँ प्रसङ्गहरू छन् जसलाई अपरिहार्य स्वरूपमा गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। हस्, आजको यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद र तपाईँको जुन लेखन अध्ययन अनि जुन क्षेत्रमा हुनुहुन्छ तपाईँको त्यो कलाकारिता अझै फराकिलो र विशद बन्दै जाओस्। शुभेच्छा, शुभकामना। अर्को बसाइमा अलिक फराकिलो कुरा गरौँला। आजको लागि समय उपलब्ध गराउनु, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद धन्यवाद। मलाई पनि समय यो सरले चाहिँ मिलाइदिनु भयो, त्यसमा केही कुराहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, आज हामी बुद्ध दर्शन र यससँग सम्बन्धित कला सभ्यताको विषयमा हामी केन्द्रित रहेर संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो मूर्तिकार सञ्जय साक्य, जसले लुम्बिनी बौद्ध विश्वविद्यालयमा मूर्तिकला नै पढाउनुहुन्छ। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।